Hello everyone, welcome to our class. So today in this morning, we will study about classifications and mechanisms of NSAIDs in the sense non-steroidal anti-inflammatory drug. Non-steroidal anti-inflammatory drug. NSAIDsलाई जम्मा चारवटा ग्रुपमा डिभाइड गरिएको छ जस्तै नन सेलेक्टिभ कक्स इन्हिबिटर प्रिफ्रेन्टल कक्स 2 इन्हिबिटर कक्स 2 इन्हिबिटर and last one is analgesic antipyretic with poor anti-inflammatory action. So let's discuss one by one. In non-selective COX inhibitor, non-selective COX inhibitor को मतलब हुन्छ either COX 1 लाई इन्हिबिट गर्छ या त COX 2 लाई इन्हिबिट गरेर काम गर्छ। non-selective COX inhibitor को मतलब हुन्छ either यो त COX 1 लाई इन्हिबिट गर्छ either COX 2 लाई इन्हिबिट गरेर काम गर्ने गर्छ। त non-selective COX inhibitor मा ड्रग्सहरु रहेको छ। केही ड्रग्सहरुको क्याटेगोरी रहेको छ जस्तै सैलिसाइलेट को इक्जाम्पल एस्पिरिन, त्यस्तै प्रोपिनोइक एसिड को इक्जाम्पल रहेछ आइबुप्रोफेन, नेफ्रोक्सिन, किटोप्रोफेन र फ्लोरबिप्रोफेन। त्यस्तै अर्को क्याटेगोरीमा रहेछ फिनामेट। अर्को क्याटेगोरीमा रहेको छ फिनामेट को इक्जाम्पल मिफेनिक एसिड्स। फिनामेट्स को इक्जाम्पल के हुन जान्छ त मिफेनिक एसिड्स। त्यस्तै गरी अर्को क्याटेगोरीको ड्रग्स रहेको छ इनोलिक एसिड डेरिभेटिभ। के त इनोलिक एसिड डेरिभेटिभ्स क्याटेगोरीको ग्रुपमा पर्ने ड्रग्सहरु रहेछ पाइरोक्सिक्याम, टेनोक्सिक्याम। के त पाइरोक्सिक्याम, टेनोक्सिक्याम। त्यस्तै गरी अर्को ग्रुप्स रहेको छ एसिटिक एसिड डेरिभेटिभ। अर्को ग्रुप रहेको छ एसिटिक एसिड डेरिभेटिभ अन्डर ड्रग्सहरु रहेको छ क्याटेरोलेक, इन्डोमेथासिन एन्ड नेबुमिटोन। त्यस्तै गरी लास्ट वन क्याटेगोरी रहेको छ पाइराजोलोन डेरिभेटिभ। के त पाइराजोलोन डेरिभेटिभ। पाइराजोलोन क्याटेगोरीमा अन्डरमा पर्ने ड्रग्सहरु रहेको छ फेनाइल ब्युटाजोन एन्ड अक्सिफेनाब्युटाजोन। फेरि हेर्यौ एकपटक नन सेलेक्टिभ कक्स इन्हिबिटर को मतलब हुन्छ आइदर यो त कक्स 1 लाई इन्हिबिट गर्छ अथवा कक्स 2 लाई इन्हिबिट गरेर काम गर्छ। क्याटेगोरीको पहिलो क्याटेगोरी रहेको छ सैलिसाइलेट को इक्जाम्पल हेर्दाखेरि एस्पिरिन, प्रोपिनोइक एसिड डेरिभेटिभ को इक्जाम्पल हेर्दाखेरि आइबुप्रोफेन, नेफ्रोक्सिन, किटोप्रोफेन र प्रोफेन। त्यस्तै गरी अर्को क्याटेगोरी रहेको छ फिनामेट। अर्को क्याटेगोरी के रहेको छ फिनामेटमा एउटा मात्रै ड्रग्स रहेको छ मेफेनिक एसिड्स।
त्यस्तै गरी अर्को क्याटेगोरी रहेको छ इनोलिक एसिड डेरिभेटिभ। इनोलिक एसिड डेरिभेटिभ को अन्डरमा ड्रग्स पर्ने पाइरोक्सिक्याम र टेनोक्सिक्याम। यो ड्रग्सहरूमा केही कुरा सिमिलर हुन्छ, याद गर्न सजिलो हुन्छ त्यो हेर्ने है। जस्तो कि पाइरोक्सिक्याममा यो क्याम र यो क्याम सिमिलर छ। इनोलिक एसिड डेरिभेटिभमा क्याम र क्याम सिमिलर छ @CAM क्याम। लास्टमा क्याम आयो भने यो सम्झिन सकिन्छ कि इनोलिक डेरिभेटिभ्स ग्रुपको ड्रग हो। त्यस्तै गरी अर्को क्याटेगोरी रहेको छ एसिटिक एसिड डेरिभेटिभको अन्डरमा ड्रग पर्ने रहेको छ क्याटेरेलोइक, इन्डोमेथासिन एन्ड नेबिमिटोन। त्यस्तै गरी लास्ट वान क्याटेगोरी रहेको छ पाइराजुलोन डेरिभेटिभ। के त पाइराजुलोन डेरिभेटिभको अन्डरमा पर्ने ड्रग्स फेनाइल ब्युटाजोन र अक्सिफेनाब्युटाजोन। यसमा पनि के रहेको छ कमन जोन फेनाइल ब्युटाजोन, अक्सिब्युटाजोन। त जोन यदि आएको छ भने हामीले के सम्झिने त पाइराजुलोन डेरिभेटिभ्सको ड्रग्स हो। अब यसलाई सम्झिने कसरी? हामीले पढ्नलाई त इजिली तरिका पढ्छौँ तर याद गर्न गाह्रो भइरहेको हुन्छ, सम्झिन एकदमै अप्ठ्यारो भइरहेको हुन्छ। सो द एउटा ट्रिक्स छ यसको लागि, त्यो सम्झिनु होला। SAFEPP SAF, S for salicylate, A for एसिटिक एसिड सम्झिने, A for एसिटिक एसिड डेरिभेटिभ, F for फिनामेट सम्झिने, F for फिनामेट सम्झिने। त्यस्तै E for इनोलिक एसिड डेरिभेटिभ सम्झिन सकिन्छ। त्यस्तै गरी P बाँकी छ। P for एउटा P for प्रोपिनोइक एसिड डेरिभेटिभ र अर्को P for पाइराजुलोन डेरिभेटिभ। यो ग्रुपको ड्रग्सहरूलाई यसरी इजिली हामीले सम्झिन सकिन्छ। साफी भनेर S for salicylate, A for एसिटिक डेरिभेटिभ, F for फिनामेट, E for इनोलिक एसिड डेरिभेटिभ र एउटा P for प्रोपिनोइक एसिड डेरिभेटिभ र अर्को P for पाइराजुलोन डेरिभेटिभ को यो जम्मा 6वटा क्याटेगोरीको ग्रुप्सको ड्रग्सहरू रहेको छ। यसरी हामीले साफी ट्रिकलाई युज गरेर साफी SAFE को ट्रिक युज गरेर सम्झिन सकिन्छ। त्यस्तै गरी अर्को ग्रुप्सको ड्रग रहेको छ, अर्को टाइपको रहेको छ प्रिफ्रेन्टल COX-2 इन्हिबिटर। प्रिफ्रेन्टल COX-2 इन्हिबिटरमा यसको अन्डरमा ड्रग्सहरू रहेको छ निमुसलाइड। के त निमुसलाइड। अर्को रहेको छ डाइक्लोफिनेक, एसिक्लोफिनेक, मेलक्जिक्याम र इटिडोलेक। के रहेको छ मेलक्जिक्याम र इटिडोलेक। अब यसलाई कसरी सम्झिने? यसको पनि एउटा ट्रिक्स रहेको छ। ट्रिक्स सम्झिने @and me। के त and me @and me A for एसिक्लोफिनेक, N for निमुसलाइड, D for डाइक्लोफिनेक र M for मिलक्जिक्याम।
मिलक्जिक्याम र लास्ट वान इज ई फोर इटिडोलेक। यसरी हामीले इजिली सम्झिन सकिन्छ। प्रिफ्रेन्टल कक्स टू इन्हिबिटरको ड्रग्सहरूको ट्रिक्स रहेको छ एन्डमी। यसरी हामीले यो ग्रुपको ड्रग्सहरू पनि इजिली सम्झिन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ अब प्रिफ्रेन्टल कक्स टू इन्हिबिटरको मतलब के हुन्छ भने प्रिफ्रेन्टल कक्स टू इन्हिबिटरको मतलब हुन्छ नट फिक्स्ड। यसको जस्तै मानौ कुनै एउटा क्लासरुम छ, त्यसमा 10 जना स्टुडेन्ट्सहरू छ है, 10 जना स्टुडेन्ट छ र म एउटा स्टुडेन्टलाई आफ्नो स्टुडेन्टलाई भने कि जाऊ क्लास 10 बाट एउटा स्टुडेन्टलाई लिएर आऊ। अब ऊ क्लास 10 को स्टुडेन्टलाई भनेको छु, तर कुन स्टुडेन्टलाई भनेको छु त्यो चाहिँ फिक्स छैन। त हामीले त्यो मान्छेले कुन स्टुडेन्टलाई ल्याउँछ त्यो पनि थाहा छैन। एज अ स्टुडेन्ट हुनु पर्यो 10 क्लासको, बस त्यति हो। त हामीले के बुझ्न सकिन्छ, यो चाहिँ नट फिक्स। यसमा यो ड्रग्सको स्पेसिफिक फिक्स हुँदैन। एज अ पेन किलर हामीले युज गर्न मिल्छ। त्यस्तै गरी अर्को टाइप्स रहेको छ सेलेक्टिभ कक्स टू इन्हिबिटर। सेलेक्टिभको मतलब हुन्छ फिक्स्ड। अब फेरि मैले भने जाऊ क्लास 10 को राम भन्ने स्टुडेन्टलाई लिएर आऊ। अब त राम त एउटा फिक्स हो, या त त्यो क्लासमा राम भन्ने स्टुडेन्ट एउटै होला। अब यहाँ फिक्स छ स्टुडेन्ट, सो सेलेक्टिभको मतलब के हुन्छ फिक्स सेलेक्टिभ कक्स टू इन्हिबिटर। अब सेलेक्टिभ कक्स टू इन्हिबिटरको अन्डरमा ड्रग्सहरू पर्नेछ सेलिकक्सिब, के त सेलिकक्सिब। अर्को रहेको छ इट्रिकक्सिब एन्ड लास्ट वान इज पेरिकक्सिब। यसमा कक्सिब कमन रहेछ। त यसलाई कसरी हामीले सम्झिन सकिन्छ, @COXIB। कक्सिबको यहाँ हेर्ने इच ड्रग्सको लास्टमा कक्सिब भनेर लागेको छ, कक्सिब। त्यस सेलोकक्सिब, इटेरिकोकक्सिब र प्यारिकक्सिब भनेर सम्झिन सकिन्छ। यसको ट्रिक्स के सम्झिने, @COXIB कक्सिब। यसरी हामीले इजिली सम्झिन सकिन्छ। सेलेक्टिभ कक्स टू इन्हिबिटर ग्रुप्सको ड्रग्सहरू कक्सिब भनेर सम्झिने। त्यस्तै गरी लास्टमा रहेको छ एनाल्जेसिक एन्टिपाइरेटिक विथ पुअर एन्टी इन्फ्लामेटरी एक्सन। एनाल्जेसिक भनेको के हो, एन्टिपाइरेटिक भनेको के हो, यसको बारेमा अलरेडी मैले डिस्कस गरिसकेको छ। यदि तपाईहरुले जान्न चाहनुहुन्छ भने प्लिज यो भिडियो भन्दा पहिलाको भिडियो बनाएको छु, जुन पार्ट 1 रहेको छ, त्यो भिडियो हेर्नु होला। अब एनाल्जेसिकको मतलब हुन्छ के त पेन किलर। त्यही पनि म यहाँ सर्ट फर्ममा भनिदिने गर्छु। एनाल्जेसिकको मतलब के हुन्छ त पेन रिलिफ गर्ने ड्रग्स, पेन रिलिफ गर्ने ग्रुप्सका ड्रग्सहरू। एन्टिपाइरेटिक्सका मतलब के हुन्छ भने एन्टिपाइरेटिक्स टेम्परेचर रिड्युस गर्ने, के त टेम्परेचर रिड्युस गर्ने। केही पाइरोजन एक्टिभिटिजको कारणले गर्दा हाम्रो बडीको टेम्परेचर इन्क्रिज भएको हुन्छ, त्यसलाई नर्मल कन्डिसनमा ल्याउने जुन ड्रग्स हुन्छ त्यसलाई के भन्छ, एन्टिपाइरेटिक्स ड्रग्स। अब यो के रहेको छ, एन्टिपाइरेटिक्स विथ पुअर एन्टी इन्फ्लामेटरी। इन्फ्लामेटरीको मतलब के हुन्छ, स्वेलिङ, रेडनेस, रातोपन हुनु। त एनाल्जेसिक एन्टिपाइरेटिक विथ पुअर एन्टी इन्फ्लामेटरी एक्सन
ग्रुप्सका क्याटेगोरीका अन्डरमा पर्ने केही ड्रग्सहरू रहेको छ, जस्तै पारासिटामोल, जुन चाहिँ हामी नर्मली युज कहाँ गरिरहेको हुन्छ त फिभरको कन्डिसनमा केही कारणवश हाम्रो बडीको टेम्परेचर राइज भएको हुन्छ, इन्क्रिज भएको हुन्छ। त्यो टेम्परेचरलाई रिड्युस गर्नको लागि हामीले के युज गर्छौँ त पारासिटामोल। एकदमै फेमस ट्याब्लेट हो, जताततै मार्केटमा पाइन्छ पारासिटामोल। यसैलाई कहिलेकाहीँ कम्पिटेटिभ इक्जाममा के भनेर सोधिन्छ त एसिटामिनोफेन भनेर यसको अर्को नेम हो। यसरी पनि कहिलेकाहीँ सोधिने गर्छ। त्यस्तै गरी अर्को ड्रग्स रहेको छ मिटामिजोल। अर्को ड्रग्स के रहेको छ त मिटामिजोल। र लास्ट वान इज निफोपाम। लास्ट वान इज वाट निफोपाम। त्यस्तै गरी लास्टमा एउटा नोट दिएको छ, त्यो नोट पढौँ के छ। की पोइन्ट्स भनेर दिएको छ, एज द indicate NSAIDs are those agents which are used to get relief from pain, inflammation and fever। के भनेको छ भने NSAIDs यस्तो ग्रुप्सको ड्रग्स हो, यस्तो एजेन्ट हो जसको युज हामीले पेन रिलिफ गर्नको लागि, इन्फ्लामेसन बाट राहत पाउनको लागि र फेभर रिड्युस गर्नको लागि युज गर्ने गरिन्छ। एन्ड एज पर द कक्स पाथवे वी अन्डरस्ट्यान्ड द्याट COX-1 एन्ड COX-2 अल्टिमेटली फ्रम प्रोस्टाग्ल्यान्डिन्स। हामीले COX-1 र COX-2 को बारेमा अलरेडी प्रिभियस लेक्चरमा डिस्कस गरिसकेको छौँ। सो प्लिज गो एन्ड वाच पार्ट 1 लेक्चर। त्यहाँनिर एकदमै म डिटेलमा सम्झाएको छु COX-1 भनेको के हो, COX-2 भन्नाले के बुझिन्छ र प्रोस्टाग्ल्यान्डिन्सलाई कसरी डिफाइन गर्ने, प्रोस्टाग्ल्यान्डिन्स के हो र कहाँबाट रिलिज हुन्छ, कहाँबाट प्रोडक्सन हुन्छ। all these things are already discussed in previous video, so please go and watch, which indicates perceptions of pain and inflammation। यो COX-1 र COX-2 पाथवे फ्लो गर्छ के त प्रोस्टाग्ल्यान्डिन्स र यो प्रोस्टाग्ल्यान्डिन्सको काम यो COX-1 र COX-2 को काम के हुन्छ, perceptions of pain and inflammation हुन्छ। So anyhow if we block or inhibit the synthesis of prostaglandin, यदि हामी यो प्रोस्टाग्ल्यान्डिन्सलाई इनहिबिट गरिदियो, रोकिदियो अथवा ब्लक गरिदियो, वी मे रिड्युस पेन एन्ड इन्फ्लामेसन। त्यो कारणले गर्दा हामीले के हुन्छ त यो पेनबाट राहत पाउन सकिन्छ। यो पेन के को कारणले भएको हुन्छ त प्रोस्टाग्ल्यान्डिन्सको ओभर सेक्रेसनको कारणले। मानव केही एक्सिडेन्ट हुँदा अथवा चोटपटक लाग्दा अथवा केही इन्जुरी हुँदा हाम्रो प्रोस्टाग्ल्यान्डिन्स एकदम मात्रामा रिलिज हुन थाल्छ र प्रोस्टाग्ल्यान्डिन्सको काम के हो भने पर्सेप्सन्स अफ पेन एन्ड इन्फ्लामेसन। हाम्रो ब्रेनमा 1 सेकेन्डमा सिग्नल जान्छ कि पेन भइरहेको छ भनेर, र त्यो प्रोस्टाग्ल्यान्डिन्सलाई कन्ट्रोल गर्ने काम COX-1 र COX-2 इन्हिबिटर, COX-1 र COX-2 पाथवेबाट हुन्छ र COX-1 र COX-2 लाई इन्हिबिट गरिदियो भने हाम्रो पेन रिलिफ हुन जान्छ। त्यसको लागि NSAIDs ग्रुपको ड्रग्सहरू युज गर्ने गरिन्छ। अल्दो COX-1 इज कन्स्टिट्युटिभ इन नेचर। कन्स्टिट्युटिभको मतलब हुन्छ कन्स्टेन्ट प्रोडक्सन। एकदम कन्स्टेन्ट प्रोडक्सनमा COX-1 ले प्रोड्युस गरिरहेको हुन्छ इन द नेचर। इट अलवेज गेट्स सेक्रेटेड विथआउट इन्डक्सन अफ इन्जुरी एन्ड called as the housekeeper, so it is better to inhibit COX-2 rather than COX-1। कहिले काहीँ कम्पिटेटिभ इक्जामहरूमा के सोधिने गर्छन् भने why COX-1 is called housekeeper। यसको एन्सर तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला। आजको लागि यति नै, थ्यांक यू।